वार्ता विसिन्न शिथिलास्सभीता घोरेषु च भ्यादिषु वर्तमाना संकीर्त्य नारायण शब्दमात्रं विमुक्त दुःखा सुखिनो भवन्तु। जय श्रीमन्नारायण। धर्मदर्शन में यहाँ सबैलाई हार्दिक स्वागत छ। म कुबेर सुवेदी को जय श्री राधे जय श्री कृष्ण। अब हामी वैशाख मास नयाँ वर्ष पहिलो एकादशी को महात्म्य पूजा विधि आराधना छोटो तरिकाबाट यो भिडियो मार्फतबाट हाम्रा सम्पूर्ण विश्व जगत में रहनुहुने भक्तवृन्दज्यूहरुको लागि कुराकानी गर्दैछौं, जसले गर्दा एकादशी को स्मरण पनि होस्, व्रत गर्नेहरुको लागि व्रत अनि सेवा पूजा गर्नेहरुको लागि सेवा पूजा पनि होस् भनेर यो महात्म्यको प्रसंग, यो पूजा विधि को महत्व लिएर आएका छौं। आउनुहोस् अब पञ्चाङ्गबाट सुरु गरौं। 2080 साल को वैशाख महीना को 3 गते आइतबार विश्वभरिबाट हामीलाई सुन्नुहुने भक्तवृन्दज्यूहरुको लागि 16 अप्रेल 2023 का दिन एकादशी को व्रत गरिरहेका छौं। 16 अप्रेलमा अब यो एकादशी को नाम छ बरुथिनी एकादशी। यो एकादशी को नाम बरुथिनी एकादशी हो। अब यस दिन के गर्ने? एकादशी भनेर कसै कसैको हाम्रो आदत के छ, विष्णुमा भक्ति तन्मयता सात्विक भाव जबसम्म बढ्दैन तबसम्म एकादशीमा निष्ठा रहँदैन। जब एकादशी को निष्ठा भयो भने खाने पिउने कुराहरुका चिन्तन हुँदैन। हामी के गर्छौं, कोही एकादशी व्रत भोलि भनेर अघिल्लै दिन बेलुकाबाट कोची हामी खान्छौं किनकि भोलि भोक नलागोस् भनेर। यस्तो भाव गरेर एकादशी गर्नु हुँदैन। टन्न खाएर सुत्नु एकादशी होइन, निदाउनु एकादशी होइन, ढ्याउ गर्नु एकादशी होइन। सर्वप्रथम दुई कुरा म भनिहाल्छु हाम्रा सम्पूर्ण भक्तवृन्दज्यूहरुको लागि। एकादशीको दिन व्रत गर्दाखेरि ढ्याउ नआओस्। एकादशीको व्रत पनि भनेको छ, दुई ताल खाएको छ, ढ्याउ गरेको छ, अनि आलस्य आएर 2-4 घण्टा सुतेको छ, एकादशी भन्छ, त्यो कुनै अर्थ भएन। 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय एउटा मनलाई प्रभुका चरण कमलमा जोड्नुहोस्। त्यसैले अब हामी सबैजनाले के गर्ने यस बारेमा कुरा गरौँ। सर्वप्रथम बिहान उठेर स्नान गर्ने। स्नान गर्दै गर्दा कुनै नदीहरू छन्, तपाईहरु भाग्यमानी हुनुहुन्छ जहाँ नदी देवालय अथवा हिमालयबाट बग्दै आउनुभएका नदीहरू गंगा गण्डकी कौशिकी आदि गरेका स्नान गर्ने नदीहरू छन् भने त्यहाँ स्नान गर्ने। सबैलाई यो सम्भव हुँदैन। घरकै पानीमा के गर्ने त हामीले गंगाका नामहरू लिँदै भगवानका नामहरू लिँदै यो एकादशीको नाम लिँदै स्नान गर्ने। चोखो कपडा लगाउने, अब भगवानका सेवा पूजाहरू गर्ने आफ्नो श्रद्धाले। अब स्नान गराउने मूर्तिहरू छन् गोपालजीका शालिग्रामका भने दूधले पञ्चामृतले शुद्ध जलहरूले स्नान गराउने, दीप प्रज्वलन गर्ने, सारा अरू देवी देवताहरूलाई धूप चन्दन बन्दन नैवेद्य दिने, विष्णु सहस्रनाम गोपाल सहस्रनाम ओम नमो भगवते वासुदेव आदि गरेका महामन्त्रहरू जाप गर्ने, तुलसीलाई पनि तिल चढाउने, थोरै जल चढाउने, प्रार्थना गर्ने, जति जे छन् जे हुनुहुन्छ सबैप्रति श्रद्धा गर्ने। एकादशीको दिन दिउँसो नसुत्ने, ब्रह्मचर्यको पालना गर्ने, अनि त्यस पछाडि गएर कसैप्रति झुट नबोल्ने, कसैलाई नठग्ने, मनमा श्रद्धा भक्ति भाव बनाइराख्नु पर्दछ। र अब यसरी एकादशीको व्रत आराधना गर्ने, चिन्तन गर्ने, मनन गर्ने। अब दर्शकवृन्दहरू बरुथिनी एकादशीका दिन विष्णु बराहको पूजा गर्नुपर्दछ। बराहको मूर्ति त हामीले घरमा राखेका हुँदैनौँ, तर विष्णु नि बराहको रूप धारण गर्नुभएको थियो र विष्णु बराहको विशेष सेवा पूजा आराधना गर्नाले सर्वोत्कृष्ट फल प्राप्त हुन्छ। एउटा कुरो दर्शक एवं भक्तवृन्दज्यूहरु, वर्षभरि हाम्रो शरीरमा आलस्य नआओस्, थकावट नआओस्, कुनै पीडा नहोस्, शारीरिक रूपमा अनि मानसिक रूपमा पनि भन्नको लागि यो बरुथिनीको एकादशी गर्नुभयो भने शारीरिक रूपमा मानसिक रूपमा पनि कष्ट हुँदैन है। त्यसैले यो दिन चोखो नितो गरिदिनु। कमसेकम जो व्रतै गर्न सक्नुहुन्न, भगवानको सेवा पूजा सहस्रनाम सबै गर्ने सुन्ने, अरू रोगी हुनुहुन्छ अस्वस्थ हैन, यहाँहरुको लागि देश विदेश अनुसार मिल्दैन भने पनि भगवानका सेवा पूजा आराधनाहरू गर्ने, चिन्तन मनन गर्ने, लसुन प्याज माछा मासुहरू यस दिन प्रयोग नगर्ने, कति सुन्दर हुन्छ। मानसिक रूपमा शारीरिक रूपमा हामीलाई फाइदा हुन्छ। सारा रोगहरूका पीडाहरू समस्या भएर समाधान भएर जान्छन्। हो दर्शकवृन्दहरू, त्यो बल आओस् भन्नको लागि यो बरुथिनी एकादशी विष्णु बराहको महत्व छ, सेवा पूजाको महत्व छ। अब म थोरै 2 मिनेटमा यो एकादशीको महात्म्य पनि सुनाइहाल्छु अनि विश्राम गरौँला। यो एकादशीको महात्म्य अब के छ त भनेर भन्दा, एकचोटि माहिष्मती नाम गरेका नगरमा मान्धाता नाम गरेका राजा थिए, धार्मिक थिए, चक्रवर्ती थिए। राजाहरू त्यसै पनि जङ्गलहरूतिर घुमि नै रहन्थे। एकचोटि जङ्गलमा जाँदा एउटा भालुले गोडा तानेछ। चरण तानो, यो गोडा तान्दै तान्दै चरण तान्दै तान्दै घिसार्दै घिसार्दै निकै पर पुर्यायो।
मान्धाता राजा आत्तिएर उनले भने भगवान मलाई यो भालुले अब मार्ने हो, म यसबाट बच्न सक्दिनँ, हे प्रभु मलाई बचाउनुहोस्, हे प्रभु मलाई बचाउनुहोस् भनेर उनले प्रार्थना गरे। एउटा युवक जस्तो व्यक्तिले आएर त्यो भालुबाट राजालाई बचायो र राजा बाँचे। शरीर गोडो घिसार्दै घिसार्दै अगाडि जाँदै थिए, एकजना महात्मालाई, एकजना सन्तलाई गएर भेटे। म के गरौँ, मेरो त यो हालत भयो, मलाई त यो शारीरिक रूपमा यस्तो पीडा पाएँ, अब कसरी म ठिक होला, मलाई भालुले यसो गर्यो भनेर भन्दा महात्माले भन्नुभयो शारीरिक रूपमा तिमीलाई यो अङ्ग प्रत्यङ्ग ठिक होस्, भगवानले कल्याण गर्नुहोस् भन्ने लाग्छ भने वैशाख मासको कृष्ण पक्षको एकादशीका दिन मथुरामा जाऊ, यमुना नदीको तटमा विष्णु बराहको पूजा गर, विष्णु बराह भगवानसँग पूजा प्रार्थना गर, तिम्रो यो शारीरिक रूपको जुन कष्ट छ यो कष्टबाट तिमीले मुक्त हुनेछौ, भगवानले कृपा र करुणा गर्नुहुनेछ भनेपछि उनले ती महात्माको कुरो सुनेर यमुना नदीमा गए मथुरामा र विष्णु बराह भगवानको सेवा पूजा आराधना गरे र उनलाई शारीरिक रूपमा जुन कष्ट पीडा थियो यसबाट मुक्ति भए। अन्तिममा विष्णु बराहको कृपाले जीवन मुक्त भए मान्धाता चक्रवर्ती राजा। त दर्शकवृन्दहरू, यो एकादशीको महात्म्य थोरै पनि मैले सुनाएँ, तर यहाँहरूले बुझ्ने गरे। त दर्शकवृन्दहरू, हामीलाई पनि शारीरिक रूपमा पीडा, मानसिक रूपमा पीडा नहोस् भन्नको लागि हामीले पनि यो बरुथिनी एकादशीको व्रत गरौँ। वैशाख 3 गते परिरहेको छ 2080 सालमा 16 अप्रिलका दिन। एकादशीको सबैलाई मङ्गलमय शुभकामना। म पनि नयाँ वर्षको दिन एक दिन ज्वरो आएर निकै दौडधुप धेरै भयो, सारा कुनै काहीँ मौसम कस्तो काहीँ कस्तो हुन्छ। एक दिन वैशाखको 1 गते त उठ्न पनि सकिनँ। फेरि मलाई लाग्यो बरुथिनी एकादशी आउँदैछ 3 गते भनेर एकादशीको नाम लिने बित्तिकै बडा ऊर्जा आयो, सफलता आयो र त्यो शरीरमा एक प्रकारको चाहिँ शक्ति आयो। औषधिहरूले पनि काम गर्यो र यहाँहरूलाई यो एकादशीको महात्म्य सुनाए। यहाँहरूको जीवन सबैको लागि राम्रो होस्। वर्ष दिनभरि हामी सबैलाई भगवानले कृपा र करुणा गर्नुहोस्। यहाँहरू सबैलाई सुख शान्ति समृद्धिको कामना गर्दै बरुथिनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना। जय श्रीमन्नारायण, जय श्री राधे।